एबी र सीडी प्यारालल लाइन ले हामीले भन्दाखेरि एबी प्यारालल सीडी भनेर एबी एबी समानान्तर सीडी पनि लेख्न सक्छौ रन्जुको एडमिट भएन रन्जुले दुःख पाएछ सर रन्जुको एडमिट नभएर तिनको के भयो अब प्यारालल लाइनको साथसाथै हाम्रो के हुन्छ दुईवटा लाइनहरू यिनी स्ट्रेट लाइन पनि हुन् यिनी प्यारालल लाइन पनि हुन् अब ट्रान्सभर्सल लाइन भनेको के हो त त्यो हेरौँ है ट्रान्सभर्सल भनेको एउटा यहाँबाट यसरी छड्के यो दुईवटा लाइन एबी र सिडीलाई काटेर जाने रेखा एबी र सिडीलाई काटेर जाने रेखा यहाँबाट खिचे पनि यहाँबाट खिचे पनि यसरी खिचे पनि जसरी खिचे पनि है यसरी जसरी खिचे पनि एउटा लाइन चाहिँ हामीले खिच्छौँ यसैको नाम हो ट्रान्सभर्सल लाइन यो छेदक रेखा हो नेपालीमा भन्दा छेदक अङ्ग्रेजीमा भन्दा ट्रान्सभर्सल लाइन यस इएफ नाम राख्छौँ अहिले हामीले पछि खिचेको यो छड्के रेखा जसले दुईवटा रेखालाई काटेर यता आएको छ यसैको नाम हो ट्रान्सभर्सल इएफ भन्ने ट्रान्सभर्सल भयो यसले बिन्दु जी र बिन्दु यचमा काटेको छ है यो दुईवटालाई यसले काट्यो होइन त त्यसपछि अब यहाँ कति थरी एङ्गलहरू बन्छन् अहिले एङ्गलहरू धेरै छन् तिमीहरूले हिजो अस्ति यस्तो एङ्गल पढ्यौ यो एङ्गल र यो एङ्गल यसको र यसको नाम के भनेर पढ्यौ रे नानी हो यसलाई तिमीहरूले पढ्दा एडजसन एङ्गल पनि पढ्यौ है एडजसन एङ्गल हो एजिई र इजिबी भनेर हिजो अस्ति पढ्यौ होइन यिनीहरू यो दुइटालाई हामीले के भन्नु त एडजस्ट एङ्गल पनि भनेर भन्यौ अब यस्तो भयो भने यो र यो दुइटालाई के भनिन्छ भर्टिकली अपोजिट एङ्गल पनि भनिन्छ यहाँ भर्टिकली अपोजिट एङ्गल यहाँ पनि बनाएर देखिन्छ है हो यता पनि भर्टिकली अपोजिट एङ्गल बन्छन् यो हामीले बनाउने हो भने धेरै जोडी भर्टिकल अपोजिट एङ्गल छन् भर्टिकली अपोजिट एङ्गल पनि छन् अनि यस्ता यहाँ सप्लिमेन्ट्री एङ्गलहरू एडजस्ट एङ्गलहरू पनि छन् सप्लिमेन्ट्री एङ्गलको पेयर भन्यो भने कति छ त यहाँ यो र यो सप्लिमेन्ट्री हो यो र यो सप्लिमेन्ट्री यो र यो सप्लिमेन्ट्री यो र यो सप्लिमेन्ट्री धेरै छ यहाँ तल पनि सप्लिमेन्ट्री धेरै छन् है सप्लिमेन्ट्री भनेको चार जोडी यहाँ तल छ चार जोडी माथि छ अब एडजस्ट एङ्गल पनि यहाँ चार जोडी छ चारवटा मात्रै एङ्गल नभएर फोर पेयर्स भन्न खोज्या फोर पेयर्स अफ एङ्गल्स आर एडजस्ट एङ्गल्स यहाँ माथि चार जोडी छ तल पनि चार जोडी मान्न सकिन्छ तर अब हामीले अल्टरनेट एङ्गलहरू करेस्पोन्डिङ एङ्गलहरू त्यसको बारेमा अहिले जान्न खोजिरहेको छौँ कस्तो एङ्गललाई अल्टरनेट एङ्गल भनिन्छ कस्तोलाई ऊ भनिन्छ अल्टर एक्सटेरियर को एक्सटेरियर को इन्टेरियर त्यस्तो एङ्गलहरू हामीले अहिले चिन्न गरेर लगाइरहेको छौँ अब मैले पहिला नानीहरूलाई इन्टेरियर एङ्गल के हो एक्सटेरियर एङ्गल के हो त्यो चिनाउँछु कस्तो एङ्गललाई इन्टेरियर भनिन्छ त ल भित्रपट्टिको कोण के होलान् इन्टेरियर एङ्गल है इन्टेरियर भनेको यस्तो हुन्छ नि आइएनटिइआरआइओआर इन्टेरियर एङ्गल्स के हुन्छ अन्त इन्टेरियर एङ्गल्समा एङ्गल एजिएच यस्तै लेख्नु पऱ्यो एजिएच अर्को एङ्गल बिजिएच है बिजिएच एङ्गल बिजिएच अर्को जिएचडी ल एङ्गल जिएचडी यो पनि इन्टेरियर एङ्गल हो यो पनि इन्टेरियर हो भित्रपट्टि किन यसलाई भित्रपट्टि भनियो भनौँला भने अहिले मैले बक्सको कन्सेप्टमा जाउँ यो दुइटा लाइन छँदैछ यो दुइटा लाइन र यो दुइटा छेउछाउ गरेर जोडिदिएपछि अहिले भित्रपट्टि यो दुइटा सेट स्क्वायरको उसले गर्दाखेरि भित्रपट्टिको जति भाग पऱ्यो नि माथिको दुइटा रेखा अनि साइडका यो रेखा र यो रेखाबाट भित्र जे पऱ्यो ती कोणहरू हामीले के भन्दो रहेछौँ इन्टेरियर भित्रपट्टि परेका कोणहरू भन्दो रहेछौँ भित्री कोण भनेको त्यस्तो हुन्छ है चारवटा एङ्गलहरू भयो जिएचडी एउटा भयो है जिएचडी अर्को जिएचसी एन्ड एङ्गल जिएचसी यति कोणलाई हामीले भित्री कोण भन्छौँ भित्रपट्टि परेका कोण कतिवटा रहेछन् वान टू अहिले थ्री फोर वान टू एन्ड
थ्री को भन्न सकिन्छ एङ्गल वान, एङ्गल वान भनेको भन्दा छोटकरीमा है एजिएच भनेर भनियो, एङ्गल वान भनेको त्यो हो, एङ्गल टू भनेको डिजिएच हो, एङ्गल टू, एङ्गल थ्री भनेको, थ्री भनेको यहाँ यो थ्री कुन कुन लाइनले बनाएको छ त जिएच र एचडीले बनाएको छ है, त्यसैले जिएचडी भनेको एङ्गल थ्री हो। त्यस्तै एङ्गल फोर पनि एङ्गल फोर, एङ्गल फोर भनेको जिएचसी, यति कोणलाई हामीले के भन्छौँ, के भन्छौँ त नानी हो मङ्गेजा गियल तामाङ दिलिका अनि रन्जुको हुँदै अनि नानीको के भयो रन्जुले दुःख पाइरहेको छ, एडमिटै भएन कि सुन छुट्टै छु जुममै सपोर्ट नगरेर रोक्छु मोबाइल। ल इन्टेरियर एङ्गल भन्ने बित्तिकै भित्रपट्टिको भनेर भए, अब एक्सटेरियर इएक्स टिइआरआइओआर एक्सटेरियर एङ्गल्स, एक्सटेरियर भन्ने बित्तिकै बाहिरपट्टिका कोणहरू, स्वभावतै अब यहाँबाट बाहिर, यहाँबाट बाहिर देखिएका यो यो यसलाई यसलाई हामी एक्सटेरियर एङ्गल भन्छौँ। यिनीहरूको नाम राखौँ जति राख्न सकिन्छ, यसलाई फाइभ, यसलाई सिक्स, यसलाई सेभेन, यसलाई एटलाई है, यिनी बाहिरपट्टिका कोणहरू भए। यो हामीले आठवटा कोणहरूमध्ये कुन कुनलाई एक्सटेरियर भन्यौँ त, एङ्गल फाइभ भनेको सिएचएफ, यो भर्टेक्स हेर्नु पऱ्यो, यच भन्ने यहाँ चाहिँ सिएचएफ, एङ्गल सिएचएफ, एङ्गल डिएचएफ, डिएचएफ, एङ्गल इजिबी, इजिबी एन्ड एङ्गल एजिई, एजिई, यति कोणलाई के भनिन्छ, यिनीहरूलाई हामीले एक्सटेरियर एङ्गल बाहिरपट्टि परेका। अब यो यस्तो भयो भने बक्सभित्र परेका भयो, योभन्दा बाहिरपट्टि परेकालाई बाहिरी कोण एक्सटेरियर भन्छ, एक्सटेरियर कोणहरू पनि हामी चिन्न सक्छौँ। अब यहाँ सर्टकटमा हेऱ्यो भने अहिले एङ्गल कुन कुन हुन् एउटा भन्न सक्छौ त, एकजनाले भनौँ त बाहिरी कोण कुन कुन हुन्, एङ्गल फाइभ, एङ्गल सिक्स, एङ्गल सेभेन, एङ्गल एट, यति कोणलाई हामीले के भन्ने त बाहिरी कोणहरू भन्ने। यहाँसम्म बुझ्छौ त, यहाँ यहीँ यहीँ छन् एङ्गलहरू, यो भयो गरिसकेँ, अर्को कुन जुन लेखन पाइन्छ तिमीलाई सजिलो हुन्छ, यो र यो लेख्ने, एउटा बाहिरपट्टिको लेख्ने, एउटा भित्रपट्टिको लेख्ने है, एउटा बाहिरपट्टिको एङ्गल, अर्को भित्रपट्टिको एङ्गल, ट्रान्सभर्सलको त्यो छेदकको एकैतिर परेका, सेम साइडमा परेका यस्ता एङ्गललाई करिस्पोन्डिङ एङ्गल भनिन्छ। अब के गर्ने त, अब के गर्ने, यो एङ्गल र यो एङ्गल लेखौँ ल, एजिएच यतापट्टिको है, यसलाई मैले यहाँ कलर गरेको छु, यसलाई र यसलाई, ए एजिएच र एङ्गल एजिएच एन्ड एङ्गल अर्को सिएचएफ, सिएचएफ आर करेस्पोन्डिङ एङ्गल, यस्तालाई सङ्गतकोण भनिन्छ। रोशनी नेपालीको पनि आउँदैछ, सन्तोष खुन्नु पनि आउँदैछ, ल है एजिएच, एजिएच र सिएचएफ यिनीहरू के भयो त करेस्पोन्डिङ एङ्गल। त्यस्तै अर्को के रहेछ यतापट्टिको एङ्गल, यो एङ्गल इजिबी, एङ्गल इजिबी एन्ड एङ्गल इजिबी र अर्को जिएचडी, एङ्गल जिएचडी, यो उस्ता उस्तै कलर भएकोलाई मैले यहाँ जोइन गरेँ है। अहिलेसम्म तिमीहरू 14 छौ, जान्दै यहाँ लिङ्कमा आउनु सकिरहेको छैन, इजिबी र जिएचडी है। अर्को अब बाँकी रहेको यो कोण मैले कलर लगाइदिएको छैन यहाँ, बिजिएच एङ्गल, बिजिएच र अर्को कोण डिएचएफ, यो कोण डिएचएफ, एङ्गल डिएचएफ, ल यस्तो हेर्दा त यिनीहरू एफ सेपमा पनि छन्। यसो हेर्दाखेरि
वास्तवमा त्यसलाई यो साह्रो त पर्दैन, भिडियो त्यहाँ आइहाल्छ, रोशनी नेपाली बल्ल जोइन भइरहेछ है। ल बिजिएच है, बिजिएच र डिजिएच र डिएचएल यो दुइटा यस्ता एङ्गललाई के भन्ने त तिमीहरूले अब सिप भयो त फोटो पनि खिचाइ हुन्छ त्यहीँबाट होइन, फोटो खिच्दा पाउँछौ, नभए यही भिडियो तिम्रो मेसेन्जर आउँछ पछि पज गर्दै हेर्दै गरे हुन्छ कि, त्यसलाई पज गर्ने हेर्ने है, त्यही भिडियो पठाइदिया हुन्छ पज गर्ने अनि हेर्ने ठ्याक्क कति पुग्छ भिडियो, यो पुरै खिचिया हुन्छ अनि तिमीहरूले त्यहीँ देखिन्छ, बोलेको पनि देख्छौ सुन्छौ। सार्न त अब एक्सर्साइज गर्ने बेलामा फेरि यस्तै एङ्गलहरू लेख्नुपर्ने हुन्छ, करेस्पोन्डिङ एङ्गल लेख्न गाह्रो छ त अब, अब कुन कुन रहेछ नि त यो एङ्गल र यो एङ्गल पनि, यो दुइटालाई करेस्पोन्डिङ एङ्गल भन्ने हो है, यो दुइटालाई करेस्पोन्डिङ एङ्गल, यो दुइटालाई करेस्पोन्डिङ एङ्गल, यो दुइटालाई करेस्पोन्डिङ एङ्गल, अब भन्न सक्छौ नानी हो, भन्न सक्छौ अब बुझ्न सक्छौ यो कुरा, करेस्पोन्डिङ एङ्गल मैले कहाँ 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 छोइरहेको छु हेर त, करेस्पोन्डिङ एङ्गललाई मैले छोइरहेको छु, यो कहाँ कहाँ छोइरहेको छु करेस्पोन्डिङ एङ्गल, अब फेरि करेस्पोन्डिङ एङ्गल छोइरहेको छु, फेरि करेस्पोन्डिङ एङ्गल छोइरहेँ, फेरि करेस्पोन्डिङ एङ्गल छोइरहेको छु, तर जाँचमा तिमीलाई यतापट्टिको यो न यो नदेखिकन यस्तो आइदिन सक्छ नानी हो। ल फिल द करेस्पोन्डिङ एङ्गल भन्यो भने हो यहाँनिर के लेख्ने, अब यो जान्नु पऱ्यो कि नानीहरूले यहाँनिर के लेख्ने होला, अब एजिईको करेस्पोन्डिङ एङ्गल के हुन्छ, एजिईको करेस्पोन्डिङ एङ्गल यसको करेस्पोन्डिङ एङ्गल कुन हो, सिएचजी अथवा जिएचसी, ल तिमीहरूले जसले भने जसले भने पनि हुन्छ छिटो भन्यो भने त्यसको एन्सर लेख्छु, ल अब एजिईको के रहेछ ल भन, एजिईको करेस्पोन्डिङ एङ्गल सिएचजी अथवा जिएचसी, जिएचसी भने पनि जिएचसी भने पनि सिएचजी भने पनि यो एच भन्ने सेन्टरमा पऱ्यो, सिएचजी अथवा जिएचसी जे भने पनि खाइयो है, अनि एजिएच के त, एजिएच भन्नेको करेस्पोन्डिङ एङ्गल के रहेछ, एजिएचको के रहेछ ल भन, के रहेछ एजिएचको सिएच सिएच य सिएच य एजिएचको यसको एजिएचको करेस्पोन्डिङ एङ्गल कुन हो, सिएच य अथवा यो र यो उस्तै कलर छ नि यहाँ त, मैले कहाँदेखि कहाँ लगाइदिएको छु त यस्तो लगाएको छु, यो सम्झै यो एङ्गलको करेस्पोन्डिङ एङ्गल यो हो, यसरी चिन्ने है बुझ्यौ, अनि एजिई भन्यो भने यतातिर गयो यतातिर गयो, अनि यसको करेस्पोन्डिङ एङ्गल के हुन्छ, सिएचजी यतातिर हेर्नु पर्यो है बुझ्छौ, अनि अर्को इजिबीको के होला, इजिबी अब यतापट्टिको यो इजिबीको के हुन्छ, जिएचडी उस्तै कलर छ छैन, उस्तै चिन्ह लगाएको छ नि है, यहाँ के लेख्ने अब जिएचडी है, त्यस्तै अर्को यो बाँकी रहेको एङ्गल बिजिएचको करेस्पोन्डिङ एङ्गल के होला, बिजिएचको करेस्पोन्डिङ एङ्गल डिएचएफ यो एङ्गल लेख्नु पऱ्यो, डिएचएफ यसरी भन्दा कम्प्लिट हुन्छ कि, यसो खाली ठाउँहरू पनि भरिदिन सकिन्छ, अब यता त्यस्तो नभएर यदि यस्तो भयो भने कसरी गर्ने, अहिले काहीँ यस्तो पनि दिन सकिन्छ है, ल योसँग कुन कुन करेस्पोन्डिङ एङ्गल हो, डट डट एन्ड जिएचसी, जिएचसी भनेको जिएचसी यो एङ्गल भयो, यो एङ्गल यो एङ्गलको करेस्पोन्डिङ एङ्गल कुन हो त, जिएचसीको एजिई हो यो एङ्गल हो, यसरी चिन्नु पर्यो, कलर लगाउने मेट्ने याद गर्ने कि आफैले आफैलाई है, ठ्याक्कै दिमागमा लगाउँदै उत्तिखेर पेन्सिलले कलर गर्ने उत्तिखेर त्यसलाई इरेजरले मेट्ने, मैले यो मेटिरहेको छु भनेर दिमागमा आउँछ क्या है, अब यहाँ लेख्नु पऱ्यो जिएचसी भनेर सोधेको छ, जिएचसी सोधेको छ तिमीले के लेख्नुपर्छ,
अब एजीई लेख्नु पर्यो कि यहाँ लेख्नु पर्यो कि एङ्गल एजिई यो करेस्पोन्डिङ भनेको बेलामा यो सम्झनुपर्छ है। त्यस्तै यहाँ कुन होला त जिएचडी भन्यो, जिएचडीको कुन हुन्छ, जिएचडीको करेस्पोन्डिङ एङ्गल कुन हो, जिएचडीको करेस्पोन्डिङ एङ्गल यहाँ के लेख्नु पर्यो, एङ्गल जिएचडीसँग कुन हुन्छ, जिएचडीसँग यस्तै कलर यहाँ लगाएको छ नि त होइन, उस्तै कलर छ कि छैन तपाईँको त, यो र यो एउटै कलर भयो कि यहाँ तिनवटा लगाएको छु, यहाँ दुईवटा लगाइदिएको छु, यहाँ एउटा एउटा लगाएको छु, चिन्न त सजिलो छ नि। जिएचडीसँग के रहेछ, जिएचडीसँग इजिबी लेख्नु पर्नु परेन, एङ्गल इजिबी। त्यही भएर वाट इज द करेस्पोन्डिङ एङ्गल अफ एजी भन्यो भने जिएचसी भनेर लेखिन्छ के है। अब तिमीहरूलाई यो फर्मेटमा पनि एन्सर आउनु सक्छ। अब वास्तवमा यो तलपट्टि मैले मेटेँ ल अहिले, के हुन्छ त करेस्पोन्डिङ एङ्गल अफ द करेस्पोन्डिङ एङ्गल अफ एङ्गल एजिइच के हो त, यस्तो यसरी पनि बुझ्नुपर्ने हुन्छ, करेस्पोन्डिङ एङ्गल अफ एजिइच एङ्गल जिएच यो पनि जान्न सकिन्छ बुझ्छौ। अब यो गर्न गाह्रो छ, एजिईको करेस्पोन्डिङ एङ्गल के हो भन्यो भने के लेख्न पाइयो, जिएचसी रहेछ भनेर भन्ने है। वाट इज द करेस्पोन्डिङ एङ्गल अफ एजिई, अब कतिजनाले बुझ्यौ, धेरैले बुझ्यौ कि एउटा दुइटाले बुझ्यौ त, मैले अब यहाँ क्वेसन चेन्ज गरिराख्नु लाग्छु है नानी हो, अब थोरै मैले बदल्दैछु। करेस्पोन्डिङ एङ्गल अफ भनेर सिएचएफको करेस्पोन्डिङ एङ्गल के होला त, एङ्गल सिएचएफको करेस्पोन्डिङ एङ्गल के होला, सिएचएफको ल कसले छिटो भन्छ ल भनिहाल, सिएचएफको के हुन्छ, ए हो एजी एच, सिएचएफको एजिएच ल एजिएच यो पनि सकिन्छ है, गर्न सक्छौ। अब यो डिएचएफ भन्यो भने के होला नानी, हो सिएचएफको ठाउँमा डिएचएफ राख्यो भने, डिएचएफ यहाँ राखिदियो भने के होला त, डिएचएफको करेस्पोन्डिङ के हुन्छ, डिएचएफको बिजिएच हो कि होइन, के लेख्ने, एङ्गल बिजिएच, कुरो बुझ्छौ। त्यस्तै डिएचएफको बिजिएच भयो। अब अर्को बाँकी रह्यो के छ त, ल इजिबीको एङ्गल के होला, इजिबीको करेस्पोन्डिङ एङ्गल के होला भन्यो भने कसरी गर्ने, इजिबीको एङ्गल इजिबी भनेर सोध्यो भने ल इजिबी यसको करेस्पोन्डिङ एङ्गल के हुन्छ, इजिबीको करेस्पोन्डिङ एङ्गल के लेख्ने त, जिएचडी, यसरी यसको करेस्पोन्डिङ एङ्गल यो हुन्छ। अब यसको एउटा जोडी चिन्ने हो, जोडी चिनेपछि कुनको करेस्पोन्डिङ एङ्गल कुन हुन्छ भनेर चिन्न सजिलो हुन्छ, यसलाई नबिर्सने है। एउटा क्वेसन यस्तै खालको हिजोका ग्रुपमा मैले पठाएको छु, त्यो हेऱ्यो होला कस्तो खालको क्वेसन छ अहिले दिनु होला भनौँला भनेर, यस्तै खालको है, फाइन द भ्यालु अफ यक्स भन्यो भने यक्सको मान पत्ता लगाऊ भनिदिन्छ के, यक्सको मान कसरी पत्ता लगाउने त, पछि गएर यो अलिक पछि छ नि यस्ता क्वेसनहरू है, चिन्न पर्छ। जस्तै भर्टिकल अब्जेक्ट एङ्गलको सोध्छ, त्यसपछि करेस्पोन्डिङ एङ्गलहरूको सोध्छ, तिमीहरूको एक्सर्साइजतिर एक्सर्साइज 1.4 जसले चिनेको छौ, जसले यो अभ्यास एङ्गलहरू चिनिसक्यो तिमीहरूलाई यो सजिलो हुन्छ भनेर मैले सिधै एक्सर्साइज 1.4 गइदिएँ। एक्सर्साइज 1.4 यहाँ छ नि है, यस्तै यस्तै चित्र छ नि हेर त है, यो चित्रमा धेरै छ, एक्सवाइजेड छ, तर अहिले मैले सजिलाकोलाई एउटा पढाएको हुनाले यही एउटालाई मात्रै फोकस गरेँ है। यक्सको मान कति आउँछ त, अब यहाँ त नाम त राखिएको छैन, एजिएच भयो, अब यो एङ्गल यक्स हो, यो एङ्गल 40 हो, खास यक्सको भ्यालु 40 नै आउनुपर्छ, अघि मैले नाप्दाखेरि 40 नै थियो है,
यो 40 डिग्री थियो 40 को ठाउँमा यस राख्या हो अब अरूलाई त थाहा हुँदैन कि यो 40 थियो र यस राख्या हो भनेर थाहा हुँदैन त्यसैले यसको रिलेसन हेर्नुपर्ने हुन्छ यो लाइन र यो लाइन प्यारालल छ भने एबी र सिडी प्यारालल छ भने यसको मान र यसको मान बराबरै आउँछ के यस इज इक्वल टु 40 आउँछ तिमीले के ल्याउनुपर्छ एङ्गल एजिएच एजिएच इज इक्वल टु एङ्गल सिएसएफ लेख्नुपर्छ एङ्गल सिएसएफ यो किन यस्तो लेखियो भन्दा यी दुईवटा लेख्नु बराबर लेख्नुको कारण के एजिएचमा यक्स छ सिएसएफमा 40 छ यो दुईवटा त हामीले भर्खरै करस्पोन्डिङ एङ्गल भनेर पढेका छौँ त्यही भएर बिङ सिओआरआरएस पिओएनडिआइएनजी करेस्पोन्डिङ एङ्गल भनेर लेखिन्छ है करेस्पोन्डिङ एङ्गल भएको हुनाले यो लेखिएको हो वास्तवमा एजिएच भनेको के हो त एजिएच भनेको एजिएच भनेको त यहाँ यक्स छ नि यक्स लेख्ने हो सिएचएफ भनेको कति हो त सिएचएफ भनेको 40 डिग्री हो अब यसरी गर्न सकिन्छ है नानी जर्पो है यहाँ बिकाउ लेख्ने यहाँ बिकाउ यहाँ द्याप हो यक्स इज गर्नु 40 यक्स बराबर डाइरेक्ट 40 आयो अब बुझ्छौ यो बुझ्छौ बुझ्दैन भाइ बहिनीहरू यक्सको मान कति आयो त आइन द भेल्यु अफ यक्स इन वाई भन्दा यो क्वेसनको एन्सर यसरी गर्ने है अब करेस्पोन्डिङ एङ्गलले यत्रो काम गर्यो अब यहाँनिर 140 छ 140 डिग्री छ यहाँनिर कसैले डब्लु राखिदियो होला यतापट्टिको यहाँ राखिदिएको एङ्गल भनेको डब्लु हो डब्लुको भेल्यु कति आउला लगाउनु त डब्लु कति आउनु पऱ्यो 140 हो कि होइन हो डब्लुको भेल्यु कति आउनुपर्छ 140 यो डब्लु भनेको यदि ठुलो एङ्गल हो यो र यो बराबर हुन्छ भनेर जान्नुपर्छ के अपोजिट एङ्गलबाट पनि हामी गयौँ है के रहेछ त बिङ भर्टिकली अपोजिट एङ्गल हो एजिएच भनेको यक्स हो इजिकल टु इजिबी यो भनेको 40 हो यो र यो बराबर हुँदो रहेछ त्यसैले एजिएचको ठाउँमा हामीले यक्स लेख्ने इजिबीको ठाउँमा के लेख्ने त 40 डिग्री लेख्ने यक्सको भ्यालु यसरी पनि 40 आयो अघि करेस्पोन्डिङ गरेर पनि आएको थियो यसरी पनि हुन्छ यो यहाँबाट यसरी निकाल्नु पनि 40 आउने हो यसरी निकाले पनि 40 आउँदो रहेछ जानेपछि जुन एङ्गलको तरिकाले गरे पनि एन्सर मिलिहाल्छ यसलाई कुनै अप्ठ्यारो छैन अब वाईको भ्यालु कसरी निकाल्ने यहाँ पनि भर्टिकली अपोजिट एङ्गल छ नि त एजिई एङ्गल एङ्गल एजिई एजिई इज इक्वल टु बिजिएच एङ्गल बिजिएच एजिई र बिजिएच कस्तो एङ्गल भयो यो दुइटै कस्तो एङ्गल भयो त भर्टिकल्ली अपोजिट एङ्गल यसको लागि पनि बिङ मैले छोटकरी लेखेँ भर्टिकल्ली अपोजिट एङ्गल भनेर छोटकरी लेखेँ है त भिओए भनेको भर्टिकल अपोजिट एङ्गल हो अब एजिईको ठाउँमा के छ एजिई भनेको वाई हो बिजिएच भनेको के हो त बिजिएच भनेको 140 सक्यो यो कुरा गर्न सक्छ वाईको भेल्यु कति आयो जेडको भेल्यु कति आउँछ यहीँबाट सिधै हेर्न सकिन्छ यो पनि डाइरेक्टली भर्टिकल अपोजिट एङ्गल निकालिनु हुन्छ यो र यो जोड्दा सप्लिमेन्ट एङ्गल पनि हुन्छ यसलाई जोडेर 180 निकालेर निकाल्न पनि सकिन्छ अब मैले अब डाइरेक्ट निकाल्ने तरिका त सिकिहाल्यो यसरी निकाल्न सकिँदो रहेछ यसलाई यसरी जोडेर पनि निकाल्न सकिन्छ भन्ने कुरा सिकाउँछु अब यसको लागि हेर है ल ल यहाँ मैले अहिले गरेँ कि यो जेड र 140 को लागि सप्लिमेन्ट्री एङ्गल 108 डिग्री हुन्छ भनेर यसलाई जेड